देखि म यी चिजको लागि कुरिरहेको थिएँ होइन, बिचमा धेरै कुराहरू खप्नु पर्यो, सहनु पर्यो। अब मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन। आज आएर एकजना मात्रै मान्छे हुनुहुन्थ्यो म माथि, त्यो चाहिँ हुन्छ नि बिलिभ गर्ने इन्डस्ट्रीमा, वा हुन्छ राजेन्द्र सुब्बाको पिता। त्यो बेलामा सायद मसँग कोही पनि हुनुहुन्न थियो। कान्छाको केस पिचारिएछ, कायोले चाटो मिलाइदेऊ कि रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, महानी रङमा फुलाइदेऊ कि। फिल्मी कुरा समेट्छौ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला। हजुर, कुलगुटे साडीको तिनजना टिम हुनुहुन्छ, तिनवटा टिम हुनुहुन्छ होइन, हजुर कोअर्डिनेट गर्नुभएको छ एकजना दुईजनाले। यहाँहरूबाट सुरु गर्न चाहन्छु, कुलगुटे साडी धेरै पहिला रिलिज त भइसकेको थियो, यो टिकटकले हिट गरायो, त्यसपछि यो यसरी चाहिँ कसरी सोच्नुभयो हजुरले? ए हो, अब टिकटकबाट भन्दा नि यो चाहिँ अब 12 वर्ष अगाडि रेकर्ड भएको गीत यहाँहरूले सबैजनालाई थाहै छ होइन। अब 3 वर्ष अगाडि चाहिँ हाम्रो प्रतीक गुरुङ भाइले दमोलीबाट उहाँले चाहिँ कभर गाएर हाल्नुभएको थियो, र त्यतिखेरसम्म पनि खासै यसको चालमाल केही पनि थिएन। अहिले अब यो 2-3 महिना यता चाहिँ टिकटकबाट एकाएक चाहिँ यो गीत चलेको जानकारी मिलेपछि, अनि किनभने यतिखेरको दर्शक श्रोताको माग यो गीतको लागि रहेछ र यो गीतको समय नै यही रहेछ भन्ने महसुस भयो मलाई। त्यसपछि मैले अब यसलाई फेरि चाहिँ दर्शक श्रोताहरूको डिमान्डलाई फुलफिल गर्ने गरी फेरि रिरेकर्ड गरेर अनि अगाडि ल्याउने प्लान त्यसरी बनाएको हो। अब पहिलाको भर्जनमा पनि एकदमै थियो मेहनत थियो, र अहिले चाहिँ अहिलेको समयअनुसार, अहिलेको प्रविधिअनुसार, अहिलेको दर्शक श्रोताहरूको टेस्ट अनुसार अलिकति चेन्ज भएको छ, थोरै मात्रै स्लाइटली चेन्ज छ। त्यस्तो डर त डर भन्दा नि हामीले चल्ला कि नचल्ला भन्ने हिसाबले गरेनौँ यो गीतलाई। हामीले चाहिँ यो गीतलाई मात्रै सेलिब्रेसनको हिसाबले हेरेको हो, किनभने हामीले पुरानो ओल्ड भर्सनमा एकचोटि चाहिँ अलपत्र परेको गीतलाई अलिकति व्यवस्थित गर्ने हिसाबले चाहिँ मैले यसलाई अगाडि ल्याएँ। अब कभर भर्सन राम्रै चलिरहेको थियो, प्रतीक गुरुङ भाइले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, उहाँले चाहिँ हराएको मणिलाई चाहिँ हामीमा व्यवस्थित गर भनेर देखाइदिएको जस्तो मलाई लाग्छ। त्यसपछि हामीले मेल भर्सनमा जब आयौँ, मेल भर्सनमा चाहिँ मलाई मार्मिक लामा भाइले गाइसकेपछि लगभग हामीले सुरुमै पनि त्यसै गरी एउटा सेलिब्रेसन गरौँ, राम्रो भइरहेछ, आखिर दर्शक श्रोताले मन पराइराख्नु भएको छ भन्ने कुरा गर्दा गर्दै एकाएक मेल भर्सन चल्दै गयो, दर्शक श्रोताहरूलाई मन पर्दै गइसकेपछि अनि फेरि हामीले अब सल्लाह गरेर होइन यतिखेरको माग यही रहेछ भनेर फेरि फिमेल भर्सन हुँदै फेरि चाहिँ चाइल्ड भर्सनसम्म आइपुग्यो। ओके दाइ, राजन दाइ, थोरै अलिकति अब जस्तो तिनै भर्सनको टिमहरू चाहिँ एकसाथ आज सँगै चाहिँ भेट भयो होला होइन, हजुर, मेल भर्सन फिमेल भर्सन सँगै अलि बच्चाको होइन, कस्तो अलिकति एकअर्काको कामको तारिफ गरौँ न दाइ होइन, पछिबाट पनि किनभनेदेखि अगाडि मेलको पनि आइसकेको थियो होइन, अनि फिमेलको पनि हेरिसक्नु भयो, कस्तो लाग्यो अलिकति? सुरुमा त अब के अरे मेल भर्सन नै देखायो धेरै राम्रो राम्रो थियो, राम्रो भएको थियो मैले पनि, अरू पनि राम्रो थियो। त्यसपछि मैले खासै पहिला चाहिँ भन्नुपर्दा चाहिँ राजुलाईसँग मैले यो फिमेल भर्सनको कुरा आयो होइन, त्यसपछि चाहिँ कुन चाहिँ गीत हो के हो भन्दाखेरि चाहिँ उहाँले फिमेल मेल भर्सनको मैले भिडियो सेन्ड गर्नुभएको थिएँ, पल यही नै हो, यसको फिमेल भर्सन हो भन्नुभयो उहाँले। सो त्यसपछि बल्ल मैले चाहिँ मेल भर्सनलाई हेर्न पाएँ, अलिकति लेट भयो होला तर सरी यसको लागि। अनि मेल भर्सन हेरेपछि अनि ल है यो यसमै सेम हुन्छ भने त बवाल हुन्छ, गरौँ भनेर फिमेल भर्सनमा पनि हामीले सल्लाह गऱ्यौँ र काम गऱ्यौँ। त्यसपछि आज चाइल्ड भर्सन आएछ, यसको लागि अल द बेस्ट, अझै राम्रो होस्, दुइटाभन्दा झनै राम्रो होस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यतापट्टिबाट हाम्रो आनन्दीबाट जान्छ होला, यतापट्टि अनुभव आफ्नो अनुभव मेरो चाहिँ मेरो
अनएक्सपेक्टेड म यता आएँ क्या सानो कहानी भन्न चाहन्छु म यु नो म यसमा आउनु अगाडि कुनै गीतबाट निकालेको थिएँ होइन एन्ड आई वाज डिप्रेस्ड भन्दा नि आई वाज लाइक टेन्स्ड क्या एन्ड देन अचानक फोन आयो कि आउनु पऱ्यो एकचोटि भेट्नलाई एन्ड देन म गएँ भेटेँ एन्ड भोलि सुट भयो पर्सि रिलिज भयो एन्ड देन यु नो बेस्ट आर्ट हिस्ट्री सो ओभरअलमा हेर्ने हो भने प्याकेजमा हेर्ने हो भने सबैजना सबै कुरा बवालै भएको छ सबै एकदम राम्रो भएको छ होइन सो थ्याङ्क यू सो मच सबै तपाईँहरूलाई एन्ड थ्याङ्क यू देवी थान सो द्याट्स इट गीत करोड क्लबमा आइसकेपछि मात्रै तपाईँहरू मिडियामा आउनुभएको छ फर्स्ट टाइम होइन कस्तो भइरहेको छ एक्सपिरियन्स ओके यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ होइन आफ्नो फ्यानहरूलाई करोड जुन फ्यानहरू हुनुहुन्छ नि होइन ती फ्यानहरूलाई ओके मल्लिकाजी आएन है एकदम धेरै कमेन्टहरू गीत त अभियसली राम्रो लाग्यो सङ्गीत पल्सीसँगको केमिस्ट्री चाहिँ एकदम धेरै अझ यो प्रभुटे साडी गीत हेरिसकेपछि त कमेन्टहरू हेर्दाखेरि पनि चाहियो भन्ने टाइपको कमेन्टहरू पनि होइन त्यो कमेन्ट अनि फुलबुटे साडीलाई जोडेर के भन्नु पर्ला एकदमै नै एकदम ओके अब हाम्रो ओल्ड भर्सनमा होइन मार्गीजी पनि हुनुहुन्छ मार्गीजी कुरा अलिक गफ कम गर्नुहोस् धन्यवाद ओके जस भन्नुपर्दा फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने जुन म मेरो जुन यो सिङ्गिङ करियरमा चाहिँ होइन जस एउटा निम्न खोजेको दियो जस्तो थियो भइसकेको थियो हुन्छ नि गाएको शुद्ध घिउ जो दाइ उहाँ राजेन्द्र सिलगढी दाजुले हालेर त्यो मलाई उज्यालो प्रकाश दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै मेरो आवाज शब्द सङ्गीत राजेन्द्र सिलगढी दाजु मन पराइदिनु भयो दर्शकहरूले उहाँलाई धेरै धेरै धन्यवाद 12 वर्षपछि होला फर्किन्छ भनेको सायद यो उदाहरण चाहिँ तपाईँहरूमा उहाँमा लागु भएको छ होला कि आई थिङ्क होइन त्यसमा कतिको विश्वास लिनुहुन्छ कि त्यो त्यो उखानको नजर यहीँबाट सुरु हुन्छ ओके अब यो टिमलाई तिनै टिमलाई चाहिँ तिनैवटा गीत बनाउने हाम्रो डिरेक्टर छ राजेश कुमार हुनुहुन्छ एक्सपिरियन्सहरू अलिकति होइन मिडियामा होइन के भन्नुहुन्छ सबै रमाइलो काम गर्न यत्तिकै रमाइलो हाम्रो पलजी मल्लिका आनन्द भाइ सोना बहिनी सबैसँग काम गर्दाखेरि मलाई चाहिँ एउटा अनुभव हुन्छ किन भन्दाखेरि प्रोफेसनली जाँदाखेरि गर्नुपर्ने कुराहरू त्यही हो भन्नुपर्ने कुराहरू त्यही हो होइन सो सबैभन्दा धेरै चाहिँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि हामी ह्याट्रिक अब नानीको भर्सनले ह्याट्रिक गऱ्यो भने मैले ह्याट्रिक गर्नेछु होइन सो अहिले अब अहिले चाहिँ दुईवटाले करोड क्रस गरेको छ सबैलाई धेरै धेरै धन्यवाद विशेष गरी हाम्रो राजन दाई हाम्रो मिलन दिदी हाम्रो मार्मिक दाई अब हिरो हिरोइनलाई त म सधैँभरि सम्झि नै राख्नु हुन्छ अनि म सबैभन्दा धेरै चाहिँ कमेन्टहरूलाई ओके ओके अब मिलनजीतिर आएमा होइन एकदम धेरै प्रोग्राम राम्रो भन्ने टाइपको कि अलिकति होइन अलिकति एज अ होल तपाईँको करोड क्लबमा पुगिसकेपछिको खुसियालीलाई सेयर गर्दै अलिकति केही कुराहरू भनौँ न त्यसको पनि लामो कहानी छ होइन विशेष गरी अब हाम्रो आनन्द भाइले भने जस्तै जब फुलबुट्टे साडीको चाहिँ कुरा आयो म भाटौँ होइन त्यतिखेर मेल फिमेल गर्ने डुएट भन्ने तरिकाले नै हाम्रो चाहिँ यसको चाहिँ रेकर्डिङ भएको थियो तर यसको फिललाई नमार्ने भन्ने हिसाबले चाहिँ फेरि पछाडि मेल भर्सन रिलिज गरियो त्यहाँ पछाडि चाहिँ अनि फेरि त्यहाँ यसो हेर्नु हेर्दै जाँदाखेरि फिमेलहरूको पनि डिमान्ड उत्तिकै आयो होइन र म भाग्यमानी छु
यो गीत गाउने मौका पाएँ होइन मेरो श्रोता दर्शकलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु. आज सायद 4 वर्षदेखि म एक चिजको लागि कुरिरहेको थिएँ होइन बिचमा धेरै कुराहरू खप्नु पर्यो सहनु पर्यो होइन र त्यसको साथसाथै अब मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन म्युजिक इन्डस्ट्रीमा सायद एउटा हुन्छ नि बिलिभ म प्रतिको आएको थियो त्यहाँ कता न कता घुमिरहेको थियो बिचमा जति पनि मैले अगाडि गीतहरू गाएँ बाला राते स्लोलीदेखिको लिएर होइन जहिलेसम्मदेखिको लिएर आउँदाखेरि तर आज आएर एकजना मात्रै मान्छे हुनुहुन्थ्यो म माथि चाहिँ भन्छ नि बिलिभ गर्ने इन्डस्ट्रीमा उहाँ हुन्छ राजेन्द्र सुब्बाको दिदा. त्यो बेलामा सायद मसँग कोही पनि हुनुहुन्न थियो र उहाँले उहाँको बिलिभ र मेरो विश्वास गीत सङ्गीतप्रतिको उहाँको ट्यालेन्ट उहाँको विश्वास होइन म प्रतिको गीत सङ्गीतप्रतिको जुन ट्यालेन्ट र विश्वास उहाँले देखाउनु भयो र त्यहाँ त्यसरी नै हामी यो गीत जसरी हामी अरू पनि गीत अगाडि गरिरहेको थियौँ तिमी उता म यता जस्तै गरेर होइन त्यहाँ पछाडि मैले मेरो भाइ यता छ होइन स्टार्टिङदेखि नै मलाई साथ दिने मेरो भाइ छ राजेश कुमार राई यो एउटा मेरो के भन्नु अब यो दुईजना उहाँ यो भाइ यो त मेरो एकदमै दाहिने हात जस्तै छ मेरो त्यो यसमा झगडा गर्छु धेरै होइन धेरै के कति हाम्रो डिस्कसन पनि चल्छ तर मेरो भाइ हो यो र यसले सबै कुराहरू सम्हाल्यो होइन विशेष गरी भन्नु जाँदाखेरि यसको आफ्नो दिदीलाई पनि सम्हाल्यो यसले र त्यही बिचमा हाम्रो यो सहकारी हुँदै जाँदाखेरि चाहिँ फुलबुटेको कुरा पनि भयो होइन मेल भर्सन रिलिज भइसकेपछि उत्तिकै राम्रो यता हाम्रो आनन्द सिंह भाइ जी हुनुहुन्छ भाइ हुनुहुन्छ होइन उता सोना लिम्बू बहिनी हुनुहुन्छ उहाँहरूको एकदमै राम्रो होइन उहाँहरूको एक्टिङ उहाँहरूको जुन अभिनय रहेको छ यो गीतमा चाहिँ त्यसले चार चाँद ल्याइदिएको छ. मार्मिक लामाज्यू एकजना चाहिँ अब 12 वर्ष अगाडि जुन गीत रिलिज भइसकेको थियो जुन 12 वर्ष अगाडिको गीत जुन अल भर्सन होइन उहाँले गाइसक्नु भयो त फेरि पछाडि उहाँले मेल भर्सनमा हामीले फेरि त्यसलाई रिरेकर्ड गरेर जुन यो गीत देवीथान म्युजिकबाट जुन यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट भएको छ होइन र यसको श्रेय राजेन्द्र शिवाको टिदादेखि लिएर हाम्रो देवीथान फुलबुट्टे टिमको होइन हाम्रो राजेश कुमार राईदेखि नै सबैलाई जान्छ. त्यहाँ पछाडिको कुरा अर्को फिमेल भर्सनको कुरा हुन्छ है फिमेल भर्सनको कुरामा चाहिँ अब एउटै फिमेल भर्सनको कुरा गर्नु जाँदाखेरि चाहिँ एउटा ब्युटिफुल तरिकाले चाहिँ फेरि गीतलाई फेरि प्रेजेन्टेसन गर्ने र तरिका त कुरा भयो र त्यसमा चाहिँ भरपूर सहयोग चाहिँ केन्द्र मोसन पिक्चर्सले दिनुभएको छ जुन युट्युब च्यानल भएको छ उहाँहरूको मार्फत चाहिँ फिमेल भर्सन रिलिज भएको छ र त्यसमा फेरि कालिन्चोकको माताको आशीर्वाद र कालिन्चोकको चाहिँ ब्युटिफुल भ्यूको साथसाथै हाम्रो पलजी र मल्लिकाको केमिस्ट्री र उहाँहरूको हट जोडी होइन त्यहाँ त्यो चिसो ठाउँमा देखिँदाखेरि कस्तो महसुस हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डाइरेक्टर सरले पहिले नै महसुस गरिसक्नु भएको रहेछ र ओभरअल यो फिमेल भर्सन केन्द्र मोसन पिक्चरबाट एउटा राम्रो टिम अप भएर चाहिँ रिलिज भयो र आज सबैभन्दा सबै यो कुराको सबै श्रेय मेरो श्रोता दर्शकमा यो फुलबुट्टे जुन मन पराइदिनु भएको छ. आज फास्टेस्ट फिल्म करोड क्लबमा पुग्ने होइन 18 दिनमै करोड क्लबमा पुग्ने इतिहास एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा बनाइदिनु भएको छ. उहाँहरूको आशीर्वाद उहाँहरूको माया रहेको छ यो र यो माया आशीर्वाद सधैँभरि उहाँहरूको चाहिँ यसरी हामी कलाकारमाथि रहिरहेको छ भन्ने चाहिँ पक्कै पनि सधैँभरि विश्वास गरेको छ र अरू त्यसको साथसाथै हजुरहरू मिडिया हाम्रो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरू एउटा माध्यम हुनुहुन्छ उहाँहरू भाटौँ हाम्रो आवाज पुर्याउने र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु पुरै टिमको तर्फबाट. ओके अब जस्तो अलिकति कुराहरू गरिरहँदाखेरि लाभुक पनि आज करोडको सेलिब्रेसनसँगै चाइल्ड भर्सनको गीत रिलिजमा चाहिँ हजुरको चाहिँ बाबा मम पनि सायद प्रोग्राममा आउनुभएको थियो होइन स्पेसल मोमेन्ट कसरी सेयर गर्नुहुन्छ कि बाबा मम्मीहरूसँग मेरो आमा बुवालाई यति नै भन्न चाहन्छु मा पापा तपाईँहरूको आशीर्वाद हो
यो आशीर्वाद आउनु न तिमी आउनु पापामा मेरो अप्ठ्यारो समयमा सबै मलाई होइन सधैँभरि भरपूर साथ दिने र म माथि सधैँभरि बिलिभ गर्ने मेरो आमा बुवाको मेरो आशीर्वाद आजदेखि होइन सानोदेखि नै जबदेखि उहाँले हात म उहाँको औँला समातेर मलाई प्रोग्राममा लिएर जानुहुन्थ्यो पापा मेरो बुवाले होइन त्यतिखेरदेखिको सधैँभरि सपोर्ट साथ माया आशीर्वाद पक्कै पनि आफ्नो छोरीलाई रहेकै छ र त्यो आशीर्वाद सधैँभरि रहेको छ मेरो आमा बुवालाई होइन थ्याङ्क यू सो मच ओके अलिकति अब खुसीको माहौल अलिकति कुराकानी गरौँ अब पार्ट टू पनि अब आउँदैछ राजन दाईले घोषणा गरिसक्नु भएको छ होइन बलजीलाई अलिकति बिचमै मैले जान आग्रह गरेँ होइन बलजी अनि राजन दाई पनि जाऊँ ओके अब राजन दाई यो पार्ट टू चाहिँ अब दर्शकहरू एकदम धेरै वेटिङमा हुनुहुन्छ सँगै आज ओल्ड भर्सन पनि आउने जस्तो पनि कुराहरू आइरहेछ है सम्भावना के छ अलिकति सर्वप्रथम त म मलाई यति धेरै खुसी लाग्छ कि म यो चाहिँ सिर्जनाले एउटा सिर्जनाले हामी यति धेरै मान्छेहरूलाई खुसी दिएको रहेछ होइन हामीले भन्ने हो भनेदेखि करोडौँ दर्शक श्रोता लगायत हाम्रो यत्रो धेरै टिमलाई खुसी दिँदो रहेछ यो चान्सुने कुरा होइन भनेपछि त सिर्जना त गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्न थालेको छ होइन अझै पनि त्यस कारण यही गीतमा चाहिँ अझ बढी मैले चाहिँ धेरै दर्शक श्रोताहरूको पार्ट टूको डिमान्ड भएको कारणले गर्दाखेरि मैले अस्ति पनि भने सबभन्दा पहिला मलाई फोन आएको पार्ट टूको लागि यता हाम्रो हिरोबाट पल्जीबाट मैले चाहिँ कल गर्नु कारण चाहिँ दर्शकको कमेन्ट देखेको थिएँ किनभने चाहियो चाहियो भन्नुभएको थियो अन्त यस्तो भइरहेको छ के हो के गर्ने त भन्दाखेरि गर्नुपर्छ पल भन्नुभयो एकदम धेरै कमेन्टमा त्यस कारणले गर्दाखेरि पार्ट टूको मैले अघि पनि अनाउन्स गरिसकेँ र हामी धेरै ढिलो गर्दैनौँ सम्भवतः नेपाली सम्बत अनुसार 2077 यसको चाहिँ हामी तयारी गरिसक्छौँ भन्ने एउटा चाहिँ हामीले प्लान गरेका छौँ त्यो भयो भने पक्कै पनि दर्शक श्रोताहरूको लागि एउटा खुसीको क्षण हुनसक्छ मैले चाहिँ 2078 लाग्दै गर्दाखेरि चाहिँ यो तयार गर्नुपर्छ भन्ने एउटा मनस्थिति बनाएको छु र त्यही अनुसारको अब दुई चार हप्ता हराउनु पर्ने आवश्यकता छ मेरो मोबाइलको फेद खोज्दै जानुपर्ने छ मेरो होइन त्यस कारण अब यो अरू कुराहरू अब गर्दै जाउँ हेर्दै जाउँ बाँकी कुरा समयले पनि भन्छ ओके अब अन्तिम अन्तिमतिर छौँ होइन आजको हामी यही गीतै गाउँदै फुलबुट्टी सारी गीत चाहिँ गाउँदै पल्जीको अझ मिठो आवाज हामी त सधैँ गाउँछौँ आनन्दले आज सानो सानो नानीको चाहिँ उसबाट सुरु गरौँ रिलिजिङ सेरेमनी पनि रहेको छ फिजारी महानी रङमा भुलाइदिउँ कि महानी रङमा भुलाइदिउँ कि जय फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिर घुल्दैछ कान्छाको केस फिजारिएछ कैयोले चट्ट मिलाइदिउ कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो हाम्रो सपक पारी पछौरी मलमलको फुल बुट्टी सारी सपक पारी
पछ्यौरी माल मालको कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो चञ्चल भो कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो चञ्चल भो कान्छाको केश फिजारी हेर्छ कैयोले चट्ट मिलाइदेऊ कि रसमी चल्छ ओडेर घुम्छ मैले स्किल हाई गर्छु अनि अनि हाई स्किल चाहिँ बसमै दुई बसमै छोडेर आउनु भयो ल ठीक छ थ्याङ्क यू थ्याङ्क यू सो मच